सधैँभरि कपी कलम लिएर बसिरहन्थेँ तिम्रो अघि। के गर्नु खै मैले कविता लेख्नलाई सकिएन तिम्रो लागि। यस्तै भनी यहाँ सोझछु म पनि, सायद सम्बन्ध नै छुट्टी गएको रहेछ। त्यो बेलामा मलाई याद थिएन राम्रोसँग के थियो सम्बन्ध, मैले बुझ्न पनि सकिएन। माया गर्छु मुखले मात्र भनिरहन्थेँ सधैँभरि। ए भगवान् यस्तै रहेछ जीवन, के गर्नु खै आफै आफ्नो मात्रै कति बाँचिरहनु। के गर्नु खै अहिलेसम्म माया गर्छु भने माया लुक पनि पाएको छैन मैले आज। हिजो आजको कुरालाई मैले छोड्दै याद आए पनि एक्लै बसिरहन्छु जहिले। सपना धेरै बुझ्दैछु म अहिले, के गर्नु खै समयले साथ दिएन। मलाई पहिला यस्तो कुरा थाहा थिएन केही पनि, सायद मैले गल्तीहरू गरेँ धेरै होला, तर एकचोटिलाई माफ गरिदेऊ। त्यसैले नै चित्त बुझाउँछु भन्दै म लेख्दैछु गर्छु कवितामा। तिम्रो यादमा डुबिरहन्छु हरेक पल मात्र, राति राति याद आउँछ तिम्रो मात्रै मलाई। के भएको होला मैले बुझ्न पनि सकेको छैन। माया भने यस्तो रहेछ भन्ने बल्ल बल्ल थाहा भयो खै। पहिला माया बस्दाखेरि कुरा मैले बुझिएन, के गरौँ छडी गएपछि याद आउँछ रहेछ माया लुको पनि। आज राति सपनीमा तिमीलाई नै देखेँ मैले, हाँस्दा हाँस्दै रुँदा रुँदै सम्झिरहन्थेँ तिमीलाई नै जहिले।